सबै अभिभावकहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद हो कि फेरि एकचोटि प्रभुको वचनलाई सुनाउने मौका उहाँले मलाई दिनुभयो। मेरो प्रभु यीशु हरेक व्यक्तिलाई एउटा उद्देश्यको साथमा प्रभु यीशुले चुन्नुहुन्छ। जसरी बाइबलमा हामी हेर्छौँ, परमेश्वरले अन्द्रियासलाई र पत्रुसलाई उहाँको सेवकाईको लागि चुन्नुभयो। पत्रुस प्रभुले परमेश्वरले युसुफलाई एउटा ठुलो प्रधानमन्त्री हुनुको लागि चुन्नुभयो। दाउदलाई परमेश्वरले राजा हुनुको लागि चुन्नुभयो। त्यसरी नै परमेश्वरले मलाई र तपाईँलाई पनि एउटा उद्देश्यको साथमा प्रभुले चुन्नुहुन्छ अनि उहाँको काममा हामीलाई इस्तेमाल गर्नुहुन्छ। आज एउटा सानो व्यक्तिको बारेमा म तपाईँलाई सिकाउन चाहन्छु। त्यो सानो व्यक्तिको बारेमा धेरै व्यक्तिहरूलाई थाहा छैन, तर त्यो व्यक्तिले के काम गर्नुभयो, उहाँको जीवनबाट परमेश्वरको कसरी महिमा भयो अनि परमेश्वरको योजना उहाँको जीवनमा कसरी पूरा हुनुभयो, त्यो कुरालाई म तपाईँलाई संक्षिप्त रूपमा सिकाउन चाहन्छु। उहाँको नाम हो फिलिप। बाइबलमा तीन फिलिप हुनुहुन्छ। मत्ती 14 अध्यायको 2 पदमा हेरोद राजाको भाइ फिलिपको बारेमा हामी पढ्न सक्छौँ। मत्ती 10 अध्यायमा प्रभु यीशु मसीहको 12 चेलाहरूमा एकजनाको नाम चाहिँ फिलिप अनि तेस्रो फिलिप चाहिँ आज सुसमाचार प्रचार गर्ने फिलिप। फिलिप नामको अर्थ हो घोडालाई माया गर्ने या अति नै माया गर्ने व्यक्ति। उहाँको नाममा माया छ, उहाँको नाममा प्रेम छ। हेरोद राजाको भाइ फिलिप यरुशलेमको बासिन्दा, प्रभु यीशु मसीहको चेला फिलिप बेत्सदाको बासिन्दा, यो दुई अध्याय एक अध्यायको 42-43-44 पदमा लेखिएको छ। अनि यो फिलिप सुसमाचार प्रचार गर्ने फिलिप यरुशलेमको फिलिप होला। अरू उहाँको जीवनमा आज परमेश्वरले हामीलाई केही सिकाउन चाहनुहुन्छ। उहाँको तीन चार अलग अलग जग्गामा उहाँले कसरी आफ्नो जीवनलाई चलाउनु भयो, परमेश्वरले कसरी उहाँलाई एक स्थानदेखि अर्को ठाउँमा कसरी लानुभयो अनि कसरी परमेश्वरले उहाँको उद्देश्यलाई पुरा गर्नुभयो, त्यो म तपाईँलाई सिकाउन चाहन्छु। यरुशलेममा सबैभन्दा पहिलो मण्डली सुरुवात भयो। दुई अध्यायको 42-43 पदमा हामी पढे भने उहाँ चाहिँ 3000 जना परमेश्वरलाई विश्वास गर्नुभयो अनि यसरी उहाँको यरुशलेमको मण्डली फुल्दै प्रभुमा बढ्दै जानुभयो अनि जसरी मण्डली बढ्यो त्यस्तै समस्या पनि बढ्यो। जसरी मण्डली बढ्दै गयो त्यस्तो समस्या पनि बढ्दै गयो अनि त्यो समस्या हामी प्रेरित 6 अध्यायमा हामी पढ्न सक्छौँ। समस्या के छ? ठुलो समस्या होइन, खानाको कुरा लिएर समस्या धेरै के हामी ठुलो समस्या हुँदैन मण्डलीमा, सानो कुरा लिएर हामी होइन गनगन गरिरहेको हुन्छौँ। यहाँ पनि सानो कुरा छ, खानाको समस्या। केको खाना? यरुशलेमको मण्डली सधैँ हप्ता पछि यिनीहरू मिलेर खाना खानुहुन्थ्यो अनि त्यहाँ के भयो, 6:1 पदमा लेखिएको छ, ती दिनहरूमा जब चेलाहरूको संख्या बढ्दै गयो तब इब्रीहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिन सेवामा तिनीहरूको विधवाहरूलाई वास्ता गरिएका थिएनन्। समस्या सुन्नुहोस् त, खानाको कुरा समस्या, विधवा दिदी बहिनीहरू मण्डलीमा थिएन, ग्रिक भाषा बोल्नेहरू अनि हिब्रू भाषा बोल्नेहरू अनि हिब्रू भाषा बोल्नेहरूले चाहिँ मजाको खाना पाउँथ्यो, तर ग्रिक भाषा बोल्नेहरूले चाहिँ हुनसक्छ कम्ती पाउँथ्यो होला, कोही बेला बिर्सेर नदिन्थ्यो होला। तर समस्या यो भयो कि गनगन गर्नु थाल्यो, खाना पाउँदैन, हामीलाई हेर्दैन, हाम्रो वास्तै गर्दैन, यस प्रकारको समस्या सुरु भयो। अनि यो समस्याको समाधान गर्नुको लागि त्यहाँको 12 जना चेलाहरूले एउटा सल्लाह गर्यो,
होइन हामी एउटा चाहिँ सल्लाह गर्नुपर्छ अनि हामीले चाहिँ यो कामलाई यो समस्यालाई समाधान गर्नको लागि एउटा कमिटीको गठन गर्नुपर्छ भनेर उहाँले सल्लाह गर्नु कुनै पनि समस्याको समाधान गर्नको लागि सल्लाह गर्नु मिलेर होइन समस्यालाई समाधान गर्नु बहुत जरुरी छ समाधान गरेन भने समस्या अझै बढ्दै जान्छ यदि तपाईँको मण्डलीमा तपाईँको परिवारमा समस्या छ तर मिलेर बसेर समस्याको समाधान गर्नु गनगन गर्दै चाहिँ नहिँड्नु यता गनगन उता गनगन गरे भने चाहिँ समस्या बढ्छ समस्याको समाधान चाहिँ हुँदैन ठिक छ समस्याको समाधान कसरी गर्यो बाह्रजना चेलाहरू भेला भएर भन्नुभयो हेर्नुहोस् यस्तो यस्तो समस्या छ मण्डलीमा हामी सातजना जवान भाइहरूलाई चाहिँ खडा गर्नुपर्छ जो चाहिँ आत्मामा परिपूर्ण हो वचनमा धैर्य होस् विश्वास योग्य र नम्र व्यक्ति होस् भनेर उहाँले एउटा होइन एउटा सल्लाह सुझाव दिएर एउटा चाहिँ समाधान गर्नुभयो अनि त्यो समा त्यो त्यो लिस्टमा छको पाँच पदमा हामी पढ्छौँ सातजनालाई चुन्नुभयो अनि सातजनाको नाम म पढ्न चाहन्छु यहाँ लेखिएको छ पाँचको पाँच पदमा होइन मानिस स्टिफन भएका मानिस स्टिफनसलाई अनि फिलिप प्रक्रुस निकानोर तिमोन परमनस र एन्थियोका एकजना धर्मी यहुदी निकोसलाई चुने सातजनाको नाम छ सातजनामा आज म तपाईँलाई एकजनाको बारेमा जसलाई मैले अलरेडी परिचय गराए उहाँको नाम हो फिलिप फिलिपलाई पनि हामी त्यो झुन्डमा या त्यो लिस्टमा हामी यहाँ भेटाउँछौँ सानो काम उनीहरूको काम केही साना विधवा दिदी बहिनीहरू जो ग्रिक भाषा बोल्ने दिदी बहिनीहरू छन् उहाँलाई खाना दिनु उहाँको प्लेटहरू लिएर सफा गर्नु उहाँलाई होइन कोही कोही बुढापाका छ भने चाहिँ होइन उहाँलाई होइन गाइड गर्नु यस्तो सानो सानो काम फिलिपले त्यो सानो कामलाई पनि लिनुको लागि उहाँ तयार हुनुभयो मेरा प्रिय प्रभुका जनहरू वचन सुन्नेहरू दिदी बहिनी दाजुभाइहरू म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु प्रभुले दिनुभएको सानो काम होस् ठुलो काम होस् सबै काम गर्नुको लागि रेडी हुनुहोस् म यो काम गर्दिन मलाई यो काम सुहाउँदिन म चाहिँ ठुलो हो यसो कहिले पनि नगर्नुहोस् बी रेडी टु डु द वर्क अफ द लॉर्ड एनी वर्क कुनै पनि काम किन नहोस् परमेश्वरको काममा गर्नुमा सधैँ आनन्दित हुनुहोस् प्रिय यसरी फिलिपको जीवनको यात्रा सुरु भयो उहाँ विश्वास योग्य भएर काम गर्दै गयो विश्वास योग्य भएर यरुशलेमको मण्डलीमा प्राचीनहरूले त्यहाँको प्रेरितहरूले दिनुभएको कामलाई गर्दै गर्नुभयो अनि अचानक एक दिन परमेश्वरले उहाँलाई अझै अर्को काम सोपिनुभयो यहाँ आठको आठमा हामी उहाँको जीवन कहानी पढ्न सक्छौँ आठको पाँच पद म पढ्न चाहन्छु तब फिलिप तल सामरिया शहरमा गए र तिनीहरूलाई क्रिस्टको प्रचार गरे अनि जब मानिसहरूले फिलिपले गरेको चिन्हहरूलाई सुनेर देखे भिडहरूले होइन कुराहरूप्रति ध्यान दिए अनि धेरै व्यक्तिहरूले विश्वास गरे हेर्नुहोस् त यरुशलेमदेखि यरुशलेममा दिनुभएको काममा विश्वास योग्य भएर काम गर्नुभयो यरुशलेमबाट सामरियामा आउनु सामरिया एउटा सानो गाउँ अनि त्यहाँ भएका व्यक्तिहरूलाई कसैले मन पराउँथेन विशेष गरी यहुदीहरू त्यो जमानामा एउटा सानो दर्जाको व्यक्तिहरू भनेर सामरिया व्यक्तिहरूलाई चाहिँ चिन्ने गर्थ्यो तरै पनि फिलिपलाई प्रभुले जब भन्नुभयो उहाँ चाहिँ यरुशलेम छोडेर फिलिप जानु सामरिया जानुभयो यरुशलेम छोडेर सामरिया जानुभयो अनि त्यहाँ क्रिस्टको प्रचार गर्नुभयो अनि त्यहाँ धेरै व्यक्तिहरू विश्वास पायो धेरै व्यक्तिहरू विश्वास पायो अनि फिलिपी आठको आठमा लेखेको छ आठको आठमा अनि त्यस सहरमा ठुलो आनन्द भयो त्यस सहरमा ठुलो आनन्द भयो यो कुरालाई ध्यान दिनुहोस् फिलिपको गवाईले गर्दा फिलिपको प्रचारले गर्दा फिलिपको जीवन गवाईले गर्दा त्यो सहरमा त्यो मण्डलीमा त्यो गाउँमा ठुलो आनन्द भयो प्रभु यीशुले जब हामी विश्वास गर्छौँ हाम्रो जीवनमा प्रभुले त्यो आनन्द दिनुहुन्छ त्यो खुसी दिनुहुन्छ त्यो आशा दिनुहुन्छ
हाम्रो जीवन कसैको जीवनमा आनन्द ल्याओस्। हामी जुन मण्डलीमा छौँ, जुन झुण्डको साथमा हामी सङ्गति गर्दैछौँ, हाम्रो उपस्थितिले त्यहाँ चाहिँ आनन्द होस्। हाम्रो उपस्थिति अरूको लागि एउटा आशिषका कारण बनोस्, हाम्रो पास्टरको लागि एउटा आशिषको कारण होस्, हाम्रो मण्डलीको लागि एउटा आशिषको कारण होस्। फिलिपको जीवन चाहिँ त्यो परिवार, त्यो सामरियाको लागि एउटा आशिषका कारण भयो। हामी मण्डलीमा छौँ, गनगन गर्दै हिँड्दैछौँ, हामी मण्डलीमा सङ्गतिमा सङ्गति गर्दैछौँ, हाम्रो जीवन अरूको लागि एउटा ठोकरको कारण बनिँदैछ या अरूको लागि एउटा आशिषको कारण बनिँदैछ। फिलिपको जीवन त्यो गाउँको लागि, त्यो मण्डलीको लागि एउटा आशिषको कारण भयो। मेरा प्रभुका जनहरू, वचन सुन्ने सबै प्रभुका प्रियजनहरू, म तपाईँलाई विन्ती गर्दछु, प्रभुमा आनन्दित हुनु। तपाईँको जीवन अरूको लागि एउटा आनन्दको कारण होस्, एउटा खुसीको कारण होस्, एउटा आशिषको कारण होस्, त्यो प्रभुले तपाईँलाई र मलाई सिकाउन चाहनुहुन्छ। सानो जीवन प्रभुको लागि जीवन, यसरी उहाँको जीवनको सुरुवात भयो। यरुशलेममा विश्वासयोग्य, सामरियामा अझै प्रभुमा बढ्दै गयो। उसको बादमा अचानक आठको त्यही प्रेरित आठ अध्यायमा अझै एउटा मजाको कुरा लेखेको छ। आठको 26 म पढ्दैछु, 8:26। अनि प्रभुका दूत फिलिपसँग हामी यसो भन्दै बोले, उठ र दक्षिणतिर यरुशलेमबाट गाजा तर्फ जाने बाटोमा जाओ, जो सुनसान छ। अनि उनी उठेर गए। एउटा कुरा याद गर्नुहोस्, 8:26 पदमा तिमी उठेर गाजा जाने बाटोमा जानुहोस्, त्यो जग्गा सुनसान जग्गा हो। हिन्दी ट्रान्सलेसनमा वह एक रेगिस्तान है, इङ्ग्लिसमा डेजर्ट भनेर लेखेको छ, नेपालीमा सुनसान जग्गा। सुनसान भनेको त्यहाँ मान्छे बस्दैन, एकान्त ठाउँ, डेजर्ट, लोनली प्लेस। सामरियामा धेरै व्यक्तिहरू, ठुलो मण्डली, ठुलो विश्वासीको झुण्ड, सबै कुराको प्रशस्त मात्रामा त्यो जग्गा, तर प्रभुले त्यो प्रशस्तताबाट प्रभुले उठाएर निकालेर प्रभुले एउटा एक होइन सुनसान जग्गामा जानु भनेर प्रभुले आज्ञा दिनुभयो। रेगिस्तानमा जाने अनुभव प्रभुले दिनुभयो। मेरा प्रिय प्रभुका जनहरू, कोही बेला हाम्रो विश्वासको यात्रामा, विश्वासको दौडमा हामीलाई पनि यो अनुभवबाट प्रभुले हामीलाई लानुहुन्छ। सबै भए तापनि कोही बेला हामीलाई लाग्छ कि हामी एक्लै छौँ, कसैले हामीलाई वास्ता गर्दैन, कसैले हामीलाई हेर्दैन, हामी डुबिरहेका छौँ, हामी निराश र हताश भएका छौँ। यस्तो अनुभव, निराशाको अनुभव हाम्रो जीवनमा कोही बेला आउँछ। वी फिल a life of loneliness and desert. We feel that we are alienated from all the people. But remember, yaad karnos, ekant ma pani, sunsan jagah ma pani, Prabhu Ishu tapai ra mero saath ma hunuhuncha. Waha ko uddeshya bina, hamro jivan ma kehi pani hunu sakdaina mera priyo. Hunu sakcha aaj tapai ko jivan ma pani, एक समय थियो आनन्द, आशा, एक समय थियो धेरै खुसी, तर आज हुनसक्छ बिमारीले गर्दा तपाईँ निराशामा होला, तपाईँको आफन्तहरूले तपाईँलाई त्यागेर तपाईँ निराशामा रहेका आना एक्लै पनि महसुस गर्दै होला, आर्थिक समस्यामा तपाईँ आफैलाई एक्लै पनि महसुस गर्दै होला। मेरो प्रियहरू, रेगिस्तानमा पनि परमेश्वरले तपाईँको निम्ति पानीको झरना देखाउने परमेश्वर, सुखापनलाई हरियालीमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा बिना केही हुँदैन प्रिय। तर यहाँ लेखेको छ, फिलिपले केही भनेन, म जाँदिनँ प्रभु, सामरियामा त सबै ठिकै छ, म किन जानु, यहाँ सबै आनन्दित छौँ, सबै सेवा सङ्गति ठिकै चलिरहेको छ, यहाँ पुरा मान्छेले मलाई एकदम वाह वाह गर्दै हुनुहुन्छ, सबै कुछ ठिकै चल्दैछ। उहाँले भनेन, लेखेको छ वचनमा पढ्छौ, वहा उनी उठेर गए, वहा उठेर सामरियाको त्यो कुरालाई छोडेर एउटा एकान्त स्थानमा
तना सुनसान जगह मा वहां जानु भयो, आज्ञाकारी हुनु भयो, मुजादी ना भनेर चाहिँ उहाँले भने न वहां जानु भयो। प्रभु को आज्ञाकारी भएर जब हामी जिउँछौ हाम्रो जीवनमा आशिषलाई अनुभव गर्छौ, हाम्रो जीवनमा पनि आशिषलाई अनुभव गर्छौ। यो कुरा चाहिँ म तपाईँलाई आज बताउन चाहन्छु मेरा प्रियहरू। गयो रेगिस एकांत स्थानमा बस्नुभयो, थाहा छैन के गर्नु, कोही छैन, यता हेर्छ उता हेर्छ कोही छैन, अचानक आवाज आयो, केको आवाज, घोडा घोडा यस्तो हेर्यो, कोही आउँदै होला। अनि हामी यहाँ पढ्छौँ फेरि होइन, त्यहाँ लेखिएको छ मजाको वचन हामी पढ्छौँ यहाँ चाहिँ होइन, उठेर गया अनि हेर एकजना इथोपियाको मानिस कन्दाकेका ठुलो अख्तियारवाला नपुसक जो चाहिँ उनका सारा सम्पत्तिका अधिकारी थिए, फेरि यरुशलेममा उपासना गर्न आएका थिए अनि फर्किरहेका थिए अनि आफ्नो रथमा बसेर यशायाको किताब पढिरहेका थिए। एकजना ठुलो अफसर, ठुलो डासो यरुशलेम यरुशलेममा केही काम लिएर आराधना गरेर फर्केर आउँदै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ होइन रिटर्न इथोपिया जाँदै हुनुहुन्थ्यो। प्रभुको आत्माले भन्नुभयो चिट्टो कुदेर जा, रक्त पास कुद्छ र अनि फिलिप, यहाँ लेखेको छ फिलिप आत्माले फिलिपलाई भन्नुभयो नजिक जाऊ अनि त्यस रथको साथ लाग। फिलिप तिनीका दगुरे र तिनलाई एसिया भविष्यको किताब पढिरहेका देखे। फिलिप रान, तुरन्तै प्रभुको बातलाई मानेर कुदेर जानुभयो, दगुर दगुर्नुभयो होइन यी रान। अनि हामी त्यहाँ पढ्छौ फिलिपले त्यो अफसरलाई सोध्नुभयो, त्यो ठुलो प्रभु त्यो त्यो व्यक्तिलाई सोध्नुभयो के त्यो बुझ्नुहुन्छ, तपाईँ जे पढ्दै हुनुहुन्छ त्यो के बुझ्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। अनि त्यो व्यक्तिले जवाब दिनु, कसले मलाई बुझाउनु सक्छ, म कसरी बुझ्नु सक्छु, मलाई वचन थाहा छैन, कसले मलाई बुझायो भने चाहिँ म बुझ्नु सक्छु, मलाई वचन चाहिँ पढ्दैछु तर म वचनलाई बुझ्नु सक्दिनँ भनेर उहाँले आफ्नो विचारलाई राख्नुभयो। ठुलो व्यक्ति फिलिप सानो व्यक्ति, त्यो आर्थिक मन्त्री धेरै पढेको फिलिप चाहिँ त्यति पढेको होइन, तरै पनि प्रभुको ज्ञान उसकोमा छ, प्रभुको ज्ञान उसकोमा छ। अनि उहाँले भन्नुभयो, तिनले फिलिपलाई भने उक्लिएर तिनीसँग बस्नलाई विन्ती गरे। त्यो ठुलो अफसरले भन्नुभयो हजुर तपाईँ मेरो रथमा बस्नुहोस्, मलाई यो वचनलाई सम्झाउनुहोस् बुझाउनुहोस्। अनि फिलिप तुरन्तै रथमा बस्नु, मेरा प्रिय प्रभुका जनहरू कहिले सोचेको पनि थिएन होला फिलिप एक दिन चाहिँ वो रथमा बसेर यात्रा गर्नुहुन्छ। रथ भनेको त्यो दिनमा ठुलो अफसरले राजा मन्त्रीहरूले चाहिँ इस्तेमाल गर्ने वेहिकल, यातायातको साधन, आजको ल्यान्ड क्रुजर र बिएमडब्ल्यू र प्राडोको लेभलमा कति राम्रो कुरा। फिलिप रथमा यात्रा गर्दै हुन्छ, मनमा कसरी सोच्यो होला, जब हामी प्रभुको लागि आज्ञाकारी हुन्छौँ, जब हामी प्रभुको लागि विश्वास योग्य भएर प्रभुको बातलाई मान्छौँ, प्रभुले हामीलाई आशिषको कारण बनाउनुहुन्छ। तपाईँ कति पढेको होस्, कुन ब्याकग्राउन्ड के छ तपाईँको, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै केही मतलब राख्नुहुन्न। जब हामी प्रभुको बाटोमा हिँड्छौँ प्रभुले हामीलाई आशिषको कारण बनाउनुहुन्छ। रथमा यात्रा गर्दै होइन एसियाको किताबलाई फिलिपले मजाले बुझाउनुभयो अनि यात्रा गर्दै गर्दै उहाँले बाटोमा एउटा कुरा देख्यो होइन, 36 पद पढ्दैछ, 8:36। अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानी लिएर आइपुगे अनि नपुसकले भने हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बाप्तिस्मा लिन केले रोक्छ र,
त्यो व्यक्तिले फिलिपलाई सोध्नु भयो, यहाँ पानी छ, म बप्तिस्मा लिन सक्छु र? फिलिपले भन्नुभयो, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँ बप्तिस्मा लिन सक्नुहुन्छ। अनि उहाँले भन्नुभयो, म विश्वास गर्छु प्रभु यीशु नै परमेश्वरका पुत्र र मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ, म विश्वास गर्छु। अनि यहाँ म कहानीलाई संक्षिप्त रूपमा राख्न चाहन्छु। रथलाई रोक्यो, दुईजना पानीभित्र जानुभयो। फिलिपले यो अफसरलाई, यो ठुलो मन्त्रीलाई, आर्थिक मन्त्रीलाई, खजान्चीलाई बप्तिस्मा दिनुभयो। सुन्नुहोस् त, यरुशलेममा प्लेटहरू धुने, चटाईहरू बिछाउने, सानो सानो कुरामा सघाउने आज एउटा ठुलो मन्त्रीलाई, ठुलो अफिसरलाई उहाँले बप्तिस्मा दिनुभयो। इतिहासमा हामी पढे भने अफ्रिकाको पहिलो विश्वासी उहाँ नै हुनुहुन्छ। अनि फिलिपलाई परमेश्वरले यहाँसम्म आशिष दिनुभयो कि फिलिप अफ्रिकाको पहिलो फललाई फिलिपले बप्तिस्मा दिनुभयो। त्यहाँबाट त्यो व्यक्ति इथियोपिया जानुभयो, अफ्रिका जानुभयो, अनि उहाँले गएर प्रचार गर्नुभयो। यसरी अफ्रिकामा, अफ्रिका देशमा प्रचार भयो, अनि त्यहाँ आज धेरै व्यक्तिहरू क्रिस्चियनहरू छन्, धेरै विश्वासीहरू छन्। तर त्यो कामको ठुलो श्रेय हामी फिलिपको जीवनमा पाउँछौँ। यदि ऊ आज्ञाकारी नभएको भए परमेश्वरले आज उसलाई यो स्थानमा राख्दैन। तर के भयो, अचानक बप्तिस्माको बादमा एउटा चम्मक कुरा भयो। त्यहाँ के भयो हामी पढ्न चाहन्छु। बप्तिस्माले तिनले रथ रोक्ने आज्ञा दियो। अनि 39 पढ्दैछु, जब उनीहरू पानीबाट बाहिर निस्के तब प्रभुको आत्मा फिलिपलाई उठाएर लैजानु भयो र नपुसकले उनलाई फेरि देखेनन्। किन? बप्तिस्म लिने बित्तिकै आत्माले फिलिपलाई उठाएर लानु भयो। आत्माले अनि त्यो नपुसकले उनलाई फेरि देखेन। किन, कारण के छ? अचानक बप्तिस्मको बादमा देखेनन्। अनि हामी मुनि पढ्न सक्छौ, तर फिलिप अजुतोसम्म भेटाइए अनि त्यहाँबाट जाँदै गर्दा सिजरिया नआइपुगुन्जेलसम्म सबै शहरमा तिनले सुसमाचार प्रचार गरे। किन? परमेश्वरको आत्माले उहाँलाई त्यो त्यो खजान्चीको साथमा भेट्नु दिएन। मलाई लाग्छ प्रभुले दिनुभएको विचार, त्यो अफसरले, त्यो ठुलो मन्त्रीले भने होला, पास्टर फिलिप मेरो साथमा आउनुहोस्, म तिमीलाई मजाले घर दिन्छु, एउटा रथ दिन्छु, त्यहाँ गएर प्रचारहरू गर्नु, अनि एकदम ठुलो होइन चर्च बिल्डिङ पनि बनाउनु, म जग्गा दिन्छु, जमिन दिन्छु, सबै कुरा भन्यो होला। अनि अब फिलिप त मन, फिलिपको मनमा पनि विचार आयो होला, होला गए भने राम्रै हुन्छ भनेर उहाँले सोच्यो। तर परमेश्वरले उसको बारेमा अर्को कुरा सोचिराख्नु भएका छ। कोही बेला हामी अलग अलग प्रकारले सोच्छौँ कि यस्तो भयो भने ठिक हुन्छ, यस्तो भयो भने ठिक हुन्छ, यहाँ गयो भने ठिक हुन्छ, त्यहाँ गयो भने ठिक हुन्छ। हामी धेरै कुरा सोच्छौँ, तर परमेश्वरले जुन कुरा हाम्रो जीवनमा चाहनुहुन्छ त्यो कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ, अनि त्यो कुरा चाहिँ भलाइको कुरा हो, त्यो कुरा चाहिँ भलाइको कुरा हो प्रियहरू। त्यो कारण चाहिँ परमेश्वरले उलाई इथियोपिया अनि त्यो खजान्चीको साथमा जाने अनुमति दिएन। उहाँ चाहिँ सिजरिया भएर कैसरियामा अलग अलग जग्गामा प्रचार गर्दै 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 लास्टमा कैसरिया आइपुग्नुभयो। अनि हामी 9:20 प्रेरितको 9:20 फिलिपलाई के भयो, कहाँ जानुभयो, के भयो, केही हामी जान्दैनौँ। तर लास्टमा एउटा मजाको कुरा उसको जीवनबाट हामी हेर्न सक्छौँ। 21:8 पढेर हामी वचनलाई अन्त गर्नेछौँ। 21:8 लेखेको छ, बडा मजाको कुरा उहाँको बारेमा लेखेको छ, पढ्नुहोस्। अनि भोलिपल्ट हामी पाउलको साथमा
रानुहरु हिंड्यो र सिजरिया आइपुग्यो अनि सुसमाचार प्रचारक फिलिपको घरमा पस्यो जो चाहिँ सात जनामा एक थिए तिरिसित बस्यो र तिनका चार जना कन्या छोरीहरू थियो जसले भविष्यवाणी गर्थ्यो उहाँको लाइफ सेटल भयो यरुशलेममा एक्लै सामरियामा एक्लै होइन अनि त्यो गाजाको बाटोमा एक्लै तर सामरिया कैसरियामा आएपछि हामी त्यहाँ चारवटा आशिष पाउँछौँ न पहिलो आशिष उसको बिहा भयो दोस्रो उसको उहाँको चारजना नानीहरू थिए तेस्रो आशिष उसको आफ्नो घर अनि चौथो आशिष एउटा उसको टाइटल छ सुसमाचार प्रचार गर्ने फिलिप चारवटा आशिष उसले कहिले पनि सोचेन कि यस्तो हुन्छ भनेर तर परमेश्वरले उसको जीवनमा यो महान कार्यलाई गर्नुभयो मेरो प्रिय म वचनलाई यही अन्त गर्न चाहन्छु होइन सानो सुरुवात र ठुलो अन्त स्मल बिगिनिङ्स बट द ग्रेट एन्डिङ्स सानो यरुशलेममा उसको जीवन सुरु भयो अनि कैसरियामा आएर उहाँको जीवन चाहिँ सेटल भयो उहाँ चाहिँ अन्त भयो मेरा प्रियहरू आज तपाईँ कहाँ हुनुहुन्छ प्रभुलाई थाहा छ सानो सानो कुरामा पनि विश्वासयोग्य भएर जिउनु सानो सानो कुराको लागि गणगणना गर्नुहोस् प्रभुले भनेको कुराहरूलाई पालन गर्दै प्रभु जहाँ पठाउनुहुन्छ त्यहाँ जानुहोस् प्रभुले जे भन्नुहुन्छ त्यो गर्नुहोस् अनि प्रभुको लागि हामी जब जिउँछौँ प्रभुले हाम्रो जीवनलाई बनाउनुहुन्छ जब हामी प्रभुको लागि खडा हुन्छौँ प्रभु हाम्रो निम्ति खडा भएर हाम्रो जीवनलाई बनाउनुहुन्छ कति ठुलो आशिष फिलिपको यरुशलेममा आशिष सामरियामा आशिष गाजाको बाटोमा आशिष अनि आखिरीमा कैसरियामा पनि ठुलो आशिष कन्डिसन यही छ परमेश्वरको योजना हरेकको जीवनमा प्रभुले बनाउनु तपाईँको लागि पनि परमेश्वरको एउटा योजना छ तपाईँको लागि पनि परमेश्वरले एउटा असल योजना बनाउनु भयो र हामी प्रभुको योजनालाई जानेर प्रभुको बाटोमा हिँड्नेछौँ होइन एकान्त समयमा पनि रेगिस्तानको अनुभवमा पनि दुःखको अनुभवमा पनि कहिले पनि तपाईँ निराश र हताश नहुनुहोस् त्यो समयमा पनि प्रभुलाई अँगाल्नुहोस् प्रभुको बाटोमा हिँड्नुहोस् अनि प्रभुले तपाईँ त्यो समस्याबाट निकालेर प्रभुले तपाईँको जीवनबाट केही काम गर्न चाहनुहुन्छ प्रभुले यो वचनबाट हामी सबैलाई आशिष दियोस् जय मसीह